प्रतिपक्ष आक्रामक एउटा त राजनीतिक रूपले गठबन्धन परिवर्तन भयो, एउटा गठबन्धनबाट अर्को गठबन्धनमा गयौं। त्यसकारणले पनि प्रमुख प्रतिपक्ष आक्रामक छ। म यति मात्रै अनुरोध गर्न चाहन्छु। आक्रामक मात्रै होइन, परिपक्व त छ, तर कहिलेकाहीँ अधैर्य देखिन्छ र अरु प्रतिपक्ष आक्रामक पनि छन्, अधैर्य पनि छन् र नयाँ नयाँ संसदीय अभ्यासमा भएका हुनाले यदा कदा अपरिपक्वता पनि देखिराखेको अवस्था छ। त्यसो भएको हुनाले सत्ता गठबन्धन भित्र मात्रै एउटा सामञ्जस्यता र समन्वयकारी भूमिका होइन कि प्रतिपक्ष समूहसँग पनि एउटा सामञ्जस्य र समन्वयकारी भूमिका निर्वाह गरेर सदनलाई, हाउसलाई सुसञ्चालन गर्नुपर्ने जिम्मेवारी पनि कांग्रेसको छ। अर्को, असल कानुन नीति निर्माण गर्न अगुवाई गर्नुपर्ने भाषा कांग्रेसले र पाँचवा, सरकारलाई जनताप्रति उत्तरदायी बनाउन, राष्ट्र र जनताका पक्षमा काम गर्न दिशा निर्देश गर्नुपर्ने जिम्मेवारी पनि कांग्रेसको छ। यो पाँचवटा जिम्मेवारी अहिले संघीय संसद भित्र, प्रतिनिधि सभाभित्र, राष्ट्रिय सभाभित्र कांग्रेसले निर्वाह गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। लगभग आज केन्द्रीय समिति बैठक बस्दै गर्दा लगभग 3 महिना 23 दिन जति, 23-24 दिन जति पुगेको छ। यसै गरी हामी संघमा, सरकारमा गयौं। त्यही चरणमा अर्को चरण प्रारम्भ भयो। सबै प्रदेशमा कांग्रेस बाहिर थियो, सत्ताभन्दा बाहिर। आजको दिनमा नेपाली कांग्रेस 7 वटा प्रदेशमध्ये सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेशमा सरकारको नेतृत्व गरेको छ। हाम्रा आदरणीय साथीहरू, हाम्रा संस्थाका नेताहरू नेतृत्व गर्नुभएको छ। कर्णाली र बागमतीको माओवादीको नेतृत्वमा हाम्रो पार्टीका नेताहरू मन्त्रीमा जानुभएको छ, सरकारमा सहभागी हुनुहुन्छ। मधेस प्रदेशमा हामी जनता समाजवादी पार्टीको संस्थाका नेताको नेतृत्वमा बनेको सरकारमा त्यहाँ पनि सहभागी छौँ र साथै प्रदेशमा आज नेपाली कांग्रेसको आफ्नो हैसियत अनुसार बहुमत नेतृत्व, 3 वटा प्रदेशमा आफ्नो सहभागिता, सरकारमा सहभागिता रहेको परिस्थितिमा आज हामी नेपाली कांग्रेस अगाडि बिएका छौँ। यही चरणमा संघीय सरकार, प्रदेश सरकारहरूले आर्थिक वर्ष 80-81 को लागि बजेटहरू ल्याएको अवस्था छ। बजेट निर्माणको प्रक्रिया, बजेट पारित गर्ने प्रक्रिया अगाडि बढेको छ। सरकारको सहभागिताको सन्दर्भमा पार्टीका विभिन्न नेताहरू प्रदेशहरूमा, सरकारमा हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ सबै ठाउँमा र संघमा पनि हामी सरकारमा छौँ र बजेट ल्याउने क्रममा, सरकार सञ्चालका क्रममा हामीले हाम्रो तर्फबाट पार्टी आदरणीय सभापतिको निर्देशन, पदाधिकारी साथीहरूसँग बेला बेलाको सरसल्लाह छलफल, पार्टीका नेताहरूसँग सम्पर्कको आधारमा हामी सरकारमा गएका साथीहरूले पार्टीको निर्देशन, पार्टीको घोषणापत्र, आम मतदाताको भावनालाई केन्द्रमा राखेर काम गर्ने प्रयत्न गरिराखेका छौँ। हामीले काम गर्ने क्रममा कहीँ हाम्रा केही त्रुटि, कमी, कमजोरी रहेछन् भने यो केन्द्रीय समितिले महत्त्वपूर्ण बेलामा केन्द्रीय समितिबाट बैठक बसेका छन्। हाम्रा त्यस्ता त्रुटि र कमी कमजोरीहरू कहीँ रहे, काम गर्दा बिचको 3.5-3.5 महिनाको अवधि हो भने हामीलाई सुझाव दिनुहुनेछ, हामीलाई सल्लाह दिनुहुनेछ र बाँकी समयमा हामीले काम गर्नको लागि प्रेरणादायी एउटा बाटो बनाउनुको लागि र आफूलाई सम्पूर्ण रूपमा तयार पार्नको लागि यो केन्द्रीय समितिको सुझाव हाम्रा लागि महत्त्वपूर्ण हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। बजेट निर्माणको क्रममा अहिलेको बेला मैले भनिरहनु पर्दैन, मुलुकको अर्थतन्त्र प्रतिकूल अवस्थामा छ। मुलुक अहिले सरकार ऋणात्मक अर्थतन्त्रलाई चलाइरहेको अवस्था छ। ऋणपत्र जारी गरेर हामीले विगतका भुक्तानीहरू अहिले अर्थ मन्त्रालयले गरिरहेको अवस्था छ। अर्थतन्त्रलाई सुधार्ने कोसिस भइराखेको छ। सँगसँगै अझै पनि ऋणात्मक अर्थतन्त्र पूर्ण रूपमा सकारात्मक दिशामा पुगिन सकेको अवस्था छ। त्यसैले बजेट निर्माण गर्ने सन्दर्भमा प्रदेशमा होस्, संघमा होस्, आर्थिक प्रतिकूलताको कारणले बजेट निर्माण गर्ने अर्थमन्त्रीजीहरूलाई, सरकारको नेतृत्व गर्ने साथीहरूलाई कतिपय सन्दर्भमा अप्ठ्याराहरू रहे। तथापि गुनासा हो सांसद मान्य साथी को गुनासा होगा, नेता को गुनासा होगा, केन्द्रीय सदस्य को गुनासा होगा। ती सब गुनासा ती सब कुरा हमें यहाँ बसर छलफल गरेर एउटा सकारात्मक सोच का साथ, सुध्रिने सोच का साथ और सुधारने सोच का साथ, सकारात्मक भाव का साथ हामीले हाम्रो मुलुकको यथार्थ अवस्थालाई अगाडि राखेर हामीले ल्याएका बजेटहरू, हाम्रा अर्थमन्त्रीले सरकारले ल्याएका बजेटहरूमा केही व्यवहारगत गैरपालन गर्नुपर्ने परिवर्तनहरू कतिपय बजेटको लाई कानुनी रूपमा मिलाउन सकिने तहसम्म मिलाउन सक्ने अवस्थालाई समेत ध्यानमा दिएर हामीले अहिलेको आएका बजेटहरूलाई कारण गर्नु छ। नेपाली कांग्रेस सबै तहको सरकारमा छ, स्थानीय तहमा पनि हामी सबभन्दा बढी स्थानमा छौं। त्यसैले स्थानीय तहको सरकार, प्रदेशको सरकार, केन्द्रको सरकार, सबै सरकारमा हाम्रो सहभागिता भएका कारणले पार्टीको संगठन, पार्टीको विस्तार, पार्टीको प्रभावमा हामी सरकारमा गएकाहरूको भूमिका, हाम्रा जीवनशैली, हाम्रा बोलीचाली, हाम्रा निर्णय शैली प्रत्येक कुराले असर पार्छन्। यो कुरामा हामी सतर्क हुन जरुरी छ। हामीलाई जिम्मेवारी दिएर सभापतिले पठाउनु भएको छ, संसदीय दलको तर्फबाट पठाउनु भएको छ, पार्टीको तर्फबाट पठाउनु भएको छ। त्यसैले पार्टीले निर्णय गरेर सरकारमा सहभागी हुने हाम्रो विधानले निर्णय गरेको छ। त्यसैले हामीले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरामा म लगायत संघीय सरकारमा भएका हामी सबै मन्त्रीहरू हामी सचेत रहनका लागि यो केन्द्रीय समितिले अझ थप हामीलाई बाटो देखाउनेछ, सुझाव दिनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र नेपाली कांग्रेसको इतिहासमै हामीले यसलाई प्रविधि मैत्री बनाउनका लागि बैठकलाई नेपाली कांग्रेसको आधिकारिक फेसबुक पेजबाट लाइभ पनि गरिराखेका छौं। सँगसँगै संसारकर्मी साथीहरूलाई बैठकको प्रारम्भमा हामीले फोटो लिने र केही रेकर्डहरु लिन, अडियो भिडियो लिनका लागि त्यो व्यवस्था पनि मिलायौं। र बैठक प्रारम्भ भइसकेपछि सभापतिले बैठक प्रारम्भ भएको घोषणा गर्नुभयो। महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तावका बारेमा प्रस्तुति गर्नुभयो र कार्ययोजनाका बारेमा महामन्त्री गगन थापाले अर्को प्रस्तुति गर्नुभयो। र सँगसँगै त्यस पछाडी निर्वाचनपछिका दिनहरुमा के कसरी नेपाली कांग्रेस अगाडि बढ्यो र निर्वाचनको समयमा के कस्तो भएको थियो त्यसको प्रतिवेदन सहित आदरणीय नेता गोपालमान श्रेष्ठले सम्पूर्ण विवरणहरू प्रस्तुत गर्नुभएको छ बैठकमा। र त्यस पश्चात अनुशासनका बारेमा केन्द्रीय सदस्य आदरणीय दाई आनन्द प्रसाद ढुङ्गानाले निर्वाचनका बेलामा विभिन्न ठाउँमा पार्टीका साथीहरूले असन्तुष्टि व्यक्त गरेर जे जस्तो क्रियाकलाप गर्नुभयो उहाँहरूलाई अनुशासनको दायरामा ल्याउने कुरा भएको छ भने केही नेताहरू उपनिर्वाचनको सवालमा जस्तै चितवन 12मा तनहुँमा त्यहाँका साथीहरूलाई चाहिँ अनुशासनको परिधिभित्र कारबाही रहेको छ भने पनि त्यो फुका गर्ने कुराको निर्णय कार्य सम्पादन समितिले गरेको थियो र त्यो आज उहाँले त्यसलाई प्रस्तुति गर्नुभएको छ। र सँगसँगै संसदका गतिविधिका बारेमा माननीय रमेश लेखकले प्रस्तुति गर्नुभएको छ, के कसरी संसद चलिराखेको छ, संसदीय दलमा के कुराहरू गर्न बाँकी छ, अब के गर्नुपर्छ भन्ने बारेमा उहाँले प्रस्तुति गर्नुभयो। र सरकार सञ्चालन र सरकारका कामकारबाहीहरू र आम जनतामा परेको प्रभावका बारेमा र राजनीतिक गतिविधिलाई समेत समेटेर माननीय उपसभापति पूर्णबहादुर खड्काले, रक्षा मन्त्री पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभयो, भर्खरै प्रस्तुत गर्नुभयो। र बैठक फेरि भोलि पनि निरन्तर अगाडि चल्नेछ र भोलिदेखि फ्लोर खुल्ला हुन्छ र सबै केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणा राख्नुहुन्छ। उहाँहरूलाई जम्मा 7 मिनट समय हामी निर्धारण गरेका छौँ। 6 मिनट हुन्छ, 6 मिनटमा एउटा घन्टी बज्छ र 7 मिनटमा उहाँले आफ्नो सम्पन्न गर्नुहुन्छ। सबै केन्द्रीय सदस्य साथीहरूले बोल्ने अवसर मिलाउने व्यवस्था कार्यालयले गरेको छ।